सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीशलाई राजनीतिक दबाव दिएको र राजीनामा नदिए महाभियोग लगाउने धम्की दिएको भन्ने अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूको दावीलाई सरकारले कडा रूपमा अस्वीकार गर्दै त्यसको आधार र प्रमाण मागेको छ। कानून मन्त्री शोभिता गौतमले कुनै पनि ठोस तथ्य बिना सरकारमाथि आरोप लगाउनु अनुचित भएको बताउँदै तथाकथित विश्वसनीय प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिएकी छन्। उता संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिले एमनेस्टी इन्टरनेशनल, ह्युमन राइट्स वाच र इन्टरनेशनल कमिसन अफ ज्युरिस्टसँग आधिकारिक प्रमाण सहित स्पष्टीकरण माग्ने निर्णय गरेको छ। न्यायिक स्वतन्त्रता, संसदको क्षेत्राधिकार र अन्तर्राष्ट्रिय चासोबीच देखिएको यो विवादले नेपालको न्याय प्रणाली र सार्वभौमिकतामाथि नयाँ बहस सिर्जना गरेको छ। 3 अन्तर्राष्ट्रिय संस्थाहरू संयुक्त विज्ञप्ति मार्फत सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयानलाई राजनीतिक दबाव दिएको र राजीनामा नदिए महाभियोग लगाउने धम्की दिएको भनी विश्वसनीय प्रतिवेदन क्रेडिबल रिपोर्ट प्राप्त भएको दावी गरेपछि बालेन सरकारले आपत्ति सहित प्रमाण मागेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाव दिएको भनी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सार्वजनिक गरेको प्रतिवेदनप्रति आपत्ति जनाएकी छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गौतमले उक्त दावीको सत्यता र आधारमाथि प्रश्न उठाएकी हुन्। अन्तर्राष्ट्रिय संस्थाहरूले सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयानलाई राजनीतिक दबाव दिएको र राजीनामा नदिए महाभियोग लगाउने धम्की दिएको भनी विश्वसनीय प्रतिवेदन क्रेडिबल रिपोर्ट प्राप्त भएको दावी गरेका थिए। सोही विषयलाई लिएर मन्त्री गौतमले उक्त विश्वसनीय प्रतिवेदन के हो भनी स्पष्ट पार्न माग गरिन्। मन्त्री गौतमले बाह्य संस्थाहरूले नेपालको आन्तरिक मामिला र संसदको सार्वभौमिकतामाथि हस्तक्षेप हुने गरी टिक्का टिप्पणी गरेकोमा असन्तुष्टि व्यक्त गरिन्। उनले विधायकी कार्य पूर्ण रूपमा संसदको अधिकार क्षेत्रभित्र पर्ने स्मरण गराउँदै नागरिक समाज र अन्तर्राष्ट्रिय निकायले राय दिन सके पनि संसदलाई नै ओभर रुल गर्ने गरी आक्षेप लगाउनु न्यायोचित नहुने बताइन्। मन्त्री गौतमले भनिन्, हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस प्रकारको राजनीतिक दबाव दिएको छैन। कुनै पनि ठोस तथ्य र प्रमाण बिना संयुक्त विज्ञप्ति जारी गर्ने कार्य एकदमै अनुचित हो। मन्त्रालय र सरकारलाई आक्षेप लगाइसकेपछि उक्त क्रेडिबल रिपोर्ट के हो भन्नेबारे सरकारले थाहा पाउनुपर्छ। अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा शक्ति पृथकीकरण र न्यायपालिकाको स्वतन्त्रताको विषयमा चासो राख्नुलाई स्वाभाविक मान्न सकिन्छ, तर सरकारसँग कुनै सोधपुछ र समन्वय नगरी कपोल कल्पित धारणाका आधारमा विज्ञप्ति निकाल्नु आपत्तिजनक छ। राष्ट्रिय सङ्कटका बेला सबै पक्ष एकै ठाउँमा उभिनुपर्नेमा जोड दिँदै मन्त्री गौतमले सम्बन्धित संस्थाहरूले यस विषयमा स्पष्ट जवाफ दिनुपर्ने बताइन्। यस्तै संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिले नेपालमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको अनुगमनलाई थप प्रभावकारी र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले समाज कल्याण ऐन तथा प्रचलित कानून बमोजिम परियोजना सम्झौताको कार्यान्वयन अवस्थाको सूक्ष्म मूल्याङ्कन गर्न निर्देशन दिएको हो। समितिका सभापति समीक्षा बास्कोटाले बैठकको निर्णय सार्वजनिक गर्दै समाज कल्याण परिषद ऐन 2049 र नियमावली 2049 को व्यवस्था अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र समाज कल्याण परिषदबाट स्वीकृत परियोजनाहरूको कार्यान्वयनलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी बनाउनु पर्नेमा जोड दिइन्। समितिले परियोजना सम्झौता प्रोजेक्ट एग्रिमेन्ट बमोजिम तोकिएका उद्देश्य र कार्यहरू पूरा भए नभएको विषयमा नियमित एवं प्रभावकारी अनुगमन र मूल्याङ्कनको व्यवस्था मिलाउन सरकारलाई निर्देश गरेको छ। यसैगरी समितिले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम संसदको विधायकी अधिकारका सम्बन्धमा संयुक्त विज्ञप्ति जारी गर्ने 3 वटा अन्तर्राष्ट्रिय संस्थाहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय समेत गरेको छ। एमनेस्टी इन्टरनेसनल, इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट्स आइसिजे र ह्युमन राइट्स वाचले 2083 साउन 8 गते जारी गरेको विज्ञप्तिले नेपालको विधि निर्माणको अधिकारमाथि प्रश्न उठाएको ठहर गर्दै समितिले ती संस्थासँग आधिकारिक प्रमाणसहित स्पष्टीकरण लिन निर्देशन दिएको हो। समितिले ती संस्थाहरूबाट प्राप्त हुने स्पष्टीकरण र सोको जानकारी समितिलाई गराउन समेत सरकारलाई निर्देशन दिएको छ। बैठकमा बोल्दै सभापति बास्कोटाले राष्ट्रिय सार्वभौमिकता र संसदको क्षेत्राधिकारमाथि हस्तक्षेप हुने गरी जारी गरिने अभिव्यक्तिहरूप्रति समिति गम्भीर रहेको उल्लेख गरिन्। गत असार 8 गते ती अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाव आएको दावी गर्दै विज्ञप्ति जारी गरेका थिए। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट्स वाच र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट्स आइसिजेले जारी गरेको संयुक्त प्रेस विज्ञप्तिमा
न्यायाधीशलाई राजीनामा दिन दबाब आएकोमा चिन्ता जनाएको छ। सर्वोच्चका न्यायाधीशहरू सपना प्रधान, मल्ल कुमार रेग्मी र हरि फुयाललाई राजीनामा दिन राजनीतिक दबाब आएको विज्ञप्तिमा उल्लेख छ। विशेष गरी बहालवाला न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न लगाएर वा उनीहरूमाथि महाभियोग लगाएर सर्वोच्च अदालतको संरचना परिवर्तन गर्न राजनीतिक दबाब प्रयोग गरिएको भन्ने रिपोर्टहरू प्राप्त हुन आएका छन्। विज्ञप्तिमा उल्लेख छ। सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब आएको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले दावी गरेका छन्। उनीहरूले भनेका छन्, विशेष गरी बहालवाला न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न लगाएर वा उनीहरूमाथि महाभियोग लगाएर सर्वोच्च अदालतको संरचना परिवर्तन गर्न राजनीतिक दबाब प्रयोग गरिएको भन्ने रिपोर्टहरू प्राप्त हुन आएका छन्। तीनै संस्थाले गत वैशाखमा सरकारले संवैधानिक परिषद ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेशको उल्लेख गरेका छन्। संवैधानिक परिषदको गणपूरक संख्या र मतदान सम्बन्धी प्रावधान समेत परिवर्तन गर्ने गरी संवैधानिक परिषद ऐनमा गरिएको संशोधनको परिणामप्रति तीनै संस्थाले चिन्ता जनाएका छन्। यसले न्यायिक नियुक्तिमा अनुचित राजनीतिक प्रभावको जोखिमलाई अझ बढाउने र न्यायिक स्वतन्त्रता तथा विधिको शासन सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरूलाई कमजोर बनाउने यी संस्थाहरूको ठहर छ। न्यायपालिकाको स्वतन्त्रता विधिको शासनको एउटा आधारशिला हो र मानवाधिकार संरक्षणको लागि अपरिहार्य रक्षा कवच हो। आइसिजेका वरिष्ठ कानुनी तथा नीति निर्देशक इयान सेडरम्यानले भनेका छन्, नेपालको न्याय प्रणालीको कुनै पनि सुधारले अदालतको स्वतन्त्रता, निष्पक्षता र अखण्डतालाई बलियो बनाउनु पर्छ, कमजोर बनाउनु हुँदैन। यी संस्थाले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नियुक्तिलाई लिएर पनि चिन्ता जनाएका छन्। 3 जना वरिष्ठ न्यायाधीश पदमा बहालै रहेको अवस्थामा शर्मालाई गरिएको नियुक्तिले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा नियुक्त गर्ने नेपालको लामो समयदेखिको अभ्यासको विचलन हुन पुगेको उनीहरूले उल्लेख गरेका छन्। न्यायपालिकामाथिको जनविश्वास न्यायाधीशहरूको कार्यदक्षता र निष्ठामा मात्र नभई न्यायिक नियुक्तिहरूको पारदर्शिता, निष्पक्षता र स्वतन्त्रतामा पनि निर्भर हुन्छ। ह्युमन राइट्स वाचकी एसिया उपनिर्देशक मीनाक्षी गाङ्गुलीले भनेकी छन्, राजनीतिक प्रभाव भएको देखिने न्यायिक नियुक्ति वा बर्खास्तीले न्याय प्रशासनको आत्मविश्वासलाई क्षयीकरण गराउनुका साथै विधिको शासनलाई कमजोर बनाउँछ। तीनै संस्थाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार न्यायाधीशहरू अनुचित प्रभाव, दबाव, धम्की वा हस्तक्षेपबाट मुक्त रहनुपर्ने र उनीहरूको बर्खास्ती वस्तुनिष्ठ मापदण्डमा आधारित तथा राजनीतिक प्रभावबाट मुक्त हुनुपर्ने जनाएका छन्। नेपालमा न्याय प्रशासनलाई सुदृढ बनाउनको लागि न्यायिक सुधार आवश्यक हुन सक्ने भए पनि यस्तो सुधार प्रक्रियाले न्यायिक स्वतन्त्रता, पारदर्शिता र जवाफदेहिता तथा विधिको शासनलाई कमजोर बनाउने भन्दा पनि सुदृढ बनाउने किसिमको हुनुपर्ने उनीहरूले बताएका छन्। उनीहरूले नेपाल सरकारलाई 4 वटा सुझाव पनि दिएका छन्। पहिलो सुझावमा न्यायाधीशहरूलाई राजीनामाका लागि दबाब नदिई वा स्पष्ट रूपमा स्थापित संवैधानिक आधार, विधिको शासन र उचित प्रक्रिया अनुसार बाहेकका महाभियोगको प्रक्रिया अघि नबढाई न्यायपालिकाको स्वतन्त्रता र अखण्डताको सम्मान र संरक्षण गर्न भनेका छन्। दोस्रो, प्रधान न्यायाधीश लगायतका न्यायिक पदहरूमा नियुक्ति गर्दा न्यायपालिकाको स्वतन्त्रता सुनिश्चित गर्ने गरी पारदर्शी, वस्तुनिष्ठ र योग्यतामा आधारित प्रक्रिया अपनाएको सुनिश्चित गर्न सुझाएका छन्। तेस्रो, संवैधानिक परिषद ऐनमा गरिएका संशोधनहरूको खुला संसदीय प्रक्रिया मार्फत पुनरावलोकन गर्न र न्यायिक नियुक्ति सम्बन्धी कानुनी संरचनाले न्यायपालिकालाई राजनीतिक प्रभुत्व र अनुचित प्रभावबाट पर्याप्त रूपमा संरक्षण गर्ने सुनिश्चित गर्न भनेका छन्। चौथो, न्यायपालिका सम्बन्धी भविष्यका कुनै पनि सुधारहरूले नेपालको संविधान, विधिको शासन तथा अन्तर्राष्ट्रिय मानवाधिकार मापदण्ड अनुरूप न्यायपालिकाको स्वतन्त्रता, पारदर्शिता, जवाफदेहिता र न्याय प्रशासन प्रतिको जनविश्वासलाई सुदृढ बनाउने कुरा सुनिश्चित गर्न सुझाएका छन्।